जय मसीह सबैजनालाई। म जेम्स तमाङ परमेश्वरको वचन लिएर तपाईको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाई आशीषित बन्नुहुनेछ। ऋणबाट छुटकारा, ऋणबाट कसरी छुटकारा पाउने, आज यो विषयवस्तुमा परमेश्वरको वचनबाट हामी चर्चा गर्नेछौँ। एउटा पुस्तक छ ऋणबाट कसरी छुटकारा पाउने, जेम्स तामाङ, यो मेरो पुस्तक हो। अनि आज मैले यहाँनिर राख्न खोजेको विषयवस्तु चाहिँ अझै विस्तृत रूपमा तपाईँले यो पुस्तकमा पाउनुहुन्छ। विशेषमा ऋणबाट छुटकारा पाउने पाँचवटा कदम तपाईँलाई म छोटकरीमा बताउन चाहन्छु। अनि यो पाँचैवटा कदम यो पुस्तकमा समावेश गरिएको छ। ऋणबाट कसरी छुटकारा पाउने भन्ने विषयमा मैले युट्युबमा एउटा भिडियो धेरै अगाडि राखेको थिएँ। अनि त्यो भिडियोलाई हेरेर धेरैजनाले एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभयो, धेरैजना आश्वसित पनि हुनुभयो। त्यस पश्चात मैले यो पुस्तक निकालेँ अनि यो पुस्तकबाट पनि धेरैजना आश्वसित भइराख्नु भएको छ। यदि तपाईँ पनि यो पुस्तक पढ्न चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस्। कुरियर मार्फत हामी तपाईँलाई यो पुस्तक उपलब्ध गराइदिन हामी सक्छौँ। सो आज म तपाईँलाई ऋणबाट कसरी छुटकारा पाउने यो पुस्तकमा भएको पाँचवटा पोइन्टलाई छोटकरीमा म राख्न चाहन्छु। त्योभन्दा अगाडि ऋणको विषयमा बाइबलले के भन्छ हामी हेर्नेछौँ। व्यवस्था 28 अध्यायको 12 पदमा यस्तो लेखिएको छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशीष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। परमप्रभुको आशीष हामीमा पर्नेछ, तपाईँमा पर्नेछ। अनि परमेश्वरको आशीषले तपाईँलाई ऋण लिने होइन तर ऋण दिने व्यक्ति बनाउनेछ। यसको मतलब हामी ऋणमा परेको यो परमेश्वरको इच्छा होइन। हामी आशीषमा जिएको, प्रशस्ततामा जिएको परमेश्वर चाहनुहुन्छ। रोमी 13 अध्यायको 8 पदमा आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, एकअर्कामा बरु प्रेमको ऋणी हुनु तर केही कुरामा ऋणी नहुनु परमेश्वरको वचनले हामीलाई यसरी बताउँदछ। हितोपदेश 22 को 7 पदमा धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। जसबाट तपाईँले ऋण लिनु भएको छ त्यो व्यक्तिको डर दबाव तपाईँमा भइरहन्छ। अनि बाइबलले भन्छ ऋण लिने व्यक्ति ऋण दिने व्यक्तिको नोकर हुन्छ। कमाउँदै ब्याज स्याज तिरिराख्नुपर्ने हुन्छ, त्यो ऋण चुक्ता नहुन जेलसम्म। त्यो कारणले गर्दाखेरि ऋण राम्रो कुरा होइन, यो कुरा तपाईँले बुझ्नुहोस्। ऋण आशिष होइन। ऋणले तनाव दिन्छ, अनावश्यक तनाव थपिदिन्छ। ऋणले बोझ ल्याउँछ। ऋण समृद्धिको बाधक हो। जब तपाईँको जीवनमा ऋण पर्छ अनि तपाईँ त्यो ऋण तिर्ने ध्यानमा, ऋण तिर्ने कुरामा, तनावमा अनि त्यो ऋणको ब्याज जोहो गर्ने कुरामा तपाईँ लाग्नुहुन्छ, तपाईँले थाहै नपाइकन तपाईँको समृद्धिको ढोकाहरू, आशिषको ढोकाहरू बिस्तारै बन्द हुन थाल्छ। अनि ऋणले तपाईँको गन्तव्य परिवर्तन गरिदिन्छ। तपाईको सपना, तपाईको दर्शन, भुल्नु पर्ने बाध्यता, आफ्नो सपना दर्शनलाई छोडेर अब धनको पछाडि कुद्नु पर्ने बाध्यता सिर्जना गराइदिन्छ। त्यो कारणले गर्दाखेरि ऋण राम्रो कुरा होइन। अनि तपाईँ ऋणमा हुनुहुन्छ भने आफैलाई दोष दिन बन्द गर्नुहोस्, दोषी भावना आउन नदिनुहोस्। बरु प्रभुसँग बुद्धि माग्नुहोस् यो ऋणबाट कसरी छुटकारा पाउने भनेर। एउटा भनाइ छ, ऋण, शत्रु, रोग, यो तीनटा चिजलाई धेरै पाल्नु हुँदैन। यो बढेर हामीलाई नै नाश गर्ने, हामीलाई नै खाने गर्दछ। धेरैजनाले हामीलाई ऋण छ प्रार्थना गरिदिनु भनेर फोन गर्नुहुन्छ। ओ प्रार्थना गर्नु राम्रै हो, प्रार्थनालाई हामीले प्राथमिकता दिनैपर्छ, तर प्रार्थना मात्रै गरेर हात बाँधेर बसेर ऋणबाट तपाईले छुटकारा पाउनुहुन्न। प्रार्थना चाहिँ फेरि गरिराख्नु होला है, उपवाससहितको प्रार्थना गर्नुहोला। अनि उपवाससहित प्रार्थना गर्दै गर्दाखेरि प्रभुले दिनुभएको आइडिया, बुद्धि, अगुवाई, उहाँले देखाउनु भएको बाटोलाई तपाईले ठिक तरिकाले मान्नुहोला। म तपाईँलाई बताउन चाहन्छु, जति नै ठुलो ऋण तपाईँको जीवनमा होला, हताश नहुनुहोस्, निराश नहुनुहोस्, प्रभुमा भरोसा गर्नुहोस्, धैर्य पनि गर्नुहोस् है। तत्कालै नहुन सक्छ, भन्ने बित्तिकै नहुन सक्छ, तर तपाईले बुद्धिमा पाइला चाल्नुभयो, धैर्य गर्नुभयो भने सम्भव छ। दोस्रो राजा 4 अध्यायमा एकजना अगम वक्ताको श्रीमती, अगम वक्ताको मृत्यु भयो, तर ऋण थुपारेर बुढा मर्यो। अनि साउले अब 2जना छोराहरूलाई लान खोज्दैछ। त्यस्तो बिजोक नाजुक अवस्थामा ऊ परमेश्वरको जनको अगाडि आयो, अनि परमेश्वरको जनको अगाडि आएर आफ्नो दुःख बतायो। अनि परमेश्वरको जनले परमेश्वरको प्रेरणामा, प्रकाशमा एउटा राज्यको तरिका उनीहरूलाई बताइदियो। के छ तिमीहरूसँग? तेल छ, त्यही तेल बुढुल्कोमा भर। प्रार्थना गरेर, आशिष बोलिदिएर एउटा विश्वासको काम उनीहरूलाई बताइदियो। अनि गाउँभरिबाट बुढुल्को बटुल्यो। अनि अगमवक्ताले भने चाहिँ त्यो तेल बुढुल्कोमा हाल्न लाग्यो, सब बुढुल्को भरियो। अनि एलिसा अगमवक्ता गएर हामीले ल्याएको बुढुल्को सबै भर्यो तेलले, बेच, ऋणतिर, बाँकी रहेकोले तिमीले आफ्नो जीवन चलाओ। अनि एकैछिनमा उनीहरूको ऋण पनि चुक्ता भयो, अभावहरू सबै हटेर गयो। दोस्रो इतिहास 20:20 तपाईँले हेर्नुभयो भने परमेश्वरको अगमवक्ताहरूमाथि जब हामीले विश्वास गर्छौँ, यसले चाहिँ फलिफाप ल्याउँछ भन्छ। भन्न चाहेको परमेश्वरको जनले दिएको परामर्श, सल्लाह, आज्ञामा जब ठिक तरिकाले हामी जिउँछौँ, मिराकल सम्भव छ। म तपाईँलाई बताउन चाहन्छु, विश्वास गर्नेको लागि कुनै पनि कुरा असम्भव छैन। सो म तपाईँलाई 5वटा बुदाहरू, 5वटा कदमहरू ऋणबाट छुटकारा पाउनको लागि, जुन यो पुस्तकमा छ, तर सबै म यहाँनिर व्याख्या गर्दिनँ। छोटकरीमा केही कुराहरू तपाईको अगाडि राख्न चाहन्छु। पहिलो बुदा ऋणबाट छुटकारा पाउनको लागि, तपाईँ समृद्ध भएको परमेश्वर चाहनुहुन्छ, यो कुरालाई विश्वास गर्नुहोस्। परमेश्वर जो तपाईँको बुवा हुनुहुन्छ, यसोलाई विश्वास गरेर हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, पाप क्षमा पाएका छौँ। अनि अर्को सौभाग्य चाहिँ परमेश्वरको सन्तान हुने अधिकार, सौभाग्य हामीले पाएका छौँ। अनि सुन्नुहोस्, परमेश्वर तपाईँको बुवा, प्रेमिलो बुवा, तपाईँ प्रशस्ततामा जिएको, समृद्ध भएर जिएको उहाँ चाहनुहुन्छ। म गरिब हुनु प्रभुको इच्छा होला, म अभावमा जिउनु प्रभुको इच्छा होला, यो सोचलाई फालिदिनुहोस्। परमेश्वर तपाईँ समृद्ध भएको चाहनुहुन्छ। यीशु यो संसारमा आउनुको एउटा उद्देश्य तपाईँलाई प्रशस्तताको जीवन दिनलाई हो। यसो आफैले यसरी भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। 2 कोरिन्थी 8:9 तपाईँले हेर्नुभयो भने यसो धनी हुनुहुन्थ्यो र पनि हाम्रो खातिर उहाँ गरिब बन्नुभयो। यो उहाँको अनुग्रह हो, ताकि उहाँको गरिबीबाट अब हामी धनी हुन सकौँ। क्रुसमा यसो गरिब बन्नुभयो, ताकि क्रुसपछि विश्वास गर्नेहरू चाहिँ धनी हुन सकौँ भनेर। अनि 2 कोरिन्थी 9:8 हेर्नुभयो भने परमेश्वरले हरेक आशिष तिमीलाई दिन सक्नुहुन्छ भन्ने लेखिएको छ। हामीलाई आशिष दिन सक्ने परमेश्वर, आशिषको स्रोत, आशिषदाता उहाँ हाम्रो बुवा हुनुहुन्छ। हालेलुया। व्यवस्था 8:18 परमेश्वरले उहाँको मानिसहरूलाई धन कमाउने शक्ति दिनुहुन्छ। किन उहाँले धन कमाउने शक्ति दिनुहुन्छ? किनकि हामीसँग धन होस्, हामीसँग आशिष होस्, हामी आशिषित हुन सकौँ। जबसम्म तपाईँले म धनी हुनु, म आशिषित हुनु, म समृद्ध हुनु परमेश्वरको इच्छा हो भन्ने कुरा तपाईँले जान्नुहुन्न, उहाँको समृद्धि तपाईले चाख्न पाउनुहुन्न, उहाँको आशिष तपाईले देख्नुहुन्न। झन् तपाई ऋणमा हुनुहुन्छ, यो कुरालाई तपाईले विश्वास गर्नै पर्ने हुन्छ। मेरो बुवा, मेरो परमेश्वर, मेरो सृष्टिकर्ता चाहनुहुन्छ म धनी भएको, म आशिषित भएको, म समृद्ध भएको। हालेलुया। त्यो ऋणको बन्धनबाट उहाँ तपाईलाई उठाउन चाहनुहुन्छ। जति तपाईँ त्यो ऋणबाट माथि आउन चाहनुहुन्छ नि, त्योभन्दा बढी परमेश्वर चाहनुहुन्छ तपाईँलाई त्यो ऋणबाट माथि ल्याउनको लागि। तपाईँले आफ्नो माइन्डसेट चेन्ज गर्नुहोस्, तपाईँले आफ्नो बिलिफ सिस्टम तपाईँले चेन्ज गर्नुहोस्। दोस्रो पोइन्ट म तपाईँलाई बताउँछु, आफ्नो विश्वासलाई खुवाउनुहोस्, आफ्नो विश्वासमा बलियो हुनुहोस्। पहिलो कुरा यो जान्नुहोस्, परमेश्वर तपाईँ समृद्ध भएको चाहनुहुन्छ। यो उहाँको वचन, यो उहाँको हृदय हो तपाईँप्रति, यो उहाँको प्रतिज्ञा हो तपाईँप्रति, अनि विश्वास गर्नुहोस्। यो प्रतिज्ञामा बलियो हुनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, यो जीवनमा तपाईँलाई तपाईँको विश्वास अनुसार नै हुन्छ। जस्तो तपाईँले विश्वास गर्दै हुनुहुन्छ त्यस्तै हुन्छ, जे तपाईँले विश्वास गर्दै हुनुहुन्छ त्यही हुन्छ। सो ठिक विश्वास गर्नुहोस्। एफिसी 1:3 पद अनुसार उहाँले तपाईँलाई आशिष दिइसक्नु भएको छ। रोमी 8:32 पद अनुसार ख्रिस्ट आफ्नो पुत्र त दिनुभयो, अरू कुरा बाँकी राख्नुहुन्छ? राख्नुहुन्न। ग्लोरी टु गॉड। परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। अनि प्रभु येशू स्वयंले भन्नुहुन्छ, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। सो प्रभुको वचन विश्वास गर्नुहोस्, प्रभुको वचन अनुसार बोल्नुहोस्, प्रभुको वचन अनुसार प्रार्थना गर्नुहोस्, प्रभुको वचन अनुसार पाइला चाल्नुहोस्। अनि सुन्नुहोस्, प्रभुको वचनले भन्छ, ख्रिस्टले तपाईँलाई व्यवस्थाको सबै श्रापहरूबाट मोल तिरेर छुट्याउनु भयो, ताकि अब्राहमलाई दिएको आशिष तपाईँको होस्। तपाईँ अब्राहमको सन्तान हुनुभएको छ, अब्राहमको आशिषको हकदार तपाईँ हुनुभएको छ। आफ्नो विश्वासलाई खुवाउनुहोस्। विश्वासको एकमात्र भोजन चाहिँ परमेश्वरको वचन हो। आफ्नो विश्वासलाई खुवाउनुहोस् मजाले, विश्वासलाई बलियो बनाउनुहोस्, वचनमा मनन गर्नुहोस्, रात दिन मनन गर्नुहोस्। अनि कुनै पनि हालतमा समृद्धि मेरो लागि हो, परमेश्वरको इच्छा मेरो लागि समृद्धि हो। वचनभन्दा बाहिरको कुरा विश्वास नगर्नुहोस्। तपाईँको डिनोमिनेसनले जेसुकै भन्ला, तपाईँको डिनोमिनेसन अनुसारको टिचिङले जेसुकै भन्ला, तपाईँलाई परमेश्वरले रोग दिनुहुन्छ, तपाईँ गरिब हुनु परमेश्वरको इच्छा हो भन्ने यो वचनसँग नमिल्ने कुराहरू अनेक आउला। तर तपाईँ के भन्नुहोस्, म ऋणमै पर्न चाहन्छु भनेर, म ऋणबाट छुटकारा पाउन चाहन्छु भन्ने तपाईँको इच्छा हो भने अब आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्। हालेलुया। विश्वास बिना परमेश्वरलाई रिझाउनु असम्भव छ। जब तपाईँ विश्वासमा जिउनुहुन्न, परमेश्वरले केही पनि गर्न पाउनुहुन्न, केही पनि गर्न सक्नुहुन्न तपाईँको जीवनमा। तर जब तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरले गर्न नसक्ने अब त्यहाँ केही पनि छैन। हालेलुया। तेस्रो स्टेप म तपाईँलाई भन्छु, काम। तपाईँ ऋणमा हुनुहुन्छ, काम नगरी बस्नु भएको छ भने जति नै तपाईँले प्रार्थना गर्नुहोस्, जति नै घोषणा गर्नुहोस्, त्यो ऋणबाट छुटकारा तपाईँले नपाउन पनि सक्नुहुन्छ। तर समृद्धि तपाईँको लागि परमेश्वरको इच्छा हो। तपाईँले विश्वास गर्नुभएको छ, वचनले विश्वासलाई अझै बलियो बनाउँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ। म तपाईँलाई बताउँछु, अब काम सुरु गर्नुहोस्। तपाईँले कुनै काम गरिराख्नु भएको छ, अझै मेहनत गर्नुहोस्। काम नगरी बस्नु भएको छ भने अब काम सुरु गर्नुहोस्। काम आशिष हो, श्राप होइन। काम आशिष हो, बोझ होइन। अनि हामीले काम गर्नुपर्छ। पहिलो थिस्सलुनीके 3:10 भन्छ, काम नगर्नेले त नखाओस् भनेर। एफिसी 4:28 पदले भन्छ, चोर्नेले पनि अब चोर्न छोडेर काम गरोस्, कमाओस्, अनि खाँचोमा परेकोलाई देओस् भनेर। आमेन। म तपाईँलाई बताउँछु, कामले आशिष ल्याउँछ। कामले आशिष र समृद्धिको लागि ढोका खोल्छ। कामलाई नै स्रोत नबनाउनुहोस्, परमेश्वर नै तपाईँको स्रोत हुनुहुन्छ। काममै भरोसा नगर्नुहोस्, परमेश्वरमै भरोसा गर्नुहोस्। तर कामले तपाईँलाई अझै प्रोडक्टिभ बनाउँछ। कामले केही न केही तपाईँको जीवनमा आर्थिक कुराहरू ल्याउँछ। त्यसलाई तपाईँले बिउको रूपमा चलाउन सक्नुहुन्छ। प्रभुको अगाडि बिउ तपाईँले ल्याउन पाउनुभयो, अनि अब त्यो बिउले कटनी ल्याउँछ। हालेलुया। हितोपदेश 24:33-34 पद म तपाईँको अगाडि पढ्न चाहन्छु। छेडबरको सुताई र छेडबरको उगाइले हात बाँधेर, छेडबरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव झैँ सशस्त्र मानिस झैँ आई लाग्नेछ। सो है, हामी अल्छी हुनु हुँदैन, हामी मेहनती हुनुपर्छ। हितोपदेश 19 को 15 पदले भन्छ अल्छीपनले घोर निन्द्रा ल्याउँछ, अल्छी मानिस भोकै रहन्छ। हितोपदेश 6 को 9 देखि 11 पनि तपाईलाई म पढेर सुनाउँछु। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? छेडिक सुताई र छेडिक उगाईले, हात बाँधेर केही बेरको आराम गराइले, दरिद्र त तमाथि डाकु झैं र अभाव झैं हतियार भिरेको मानिस झैं आई लाग्ने छ। सो बाइबलले हामीलाई अल्छी नहुनको लागि तर मेहनती हुनको लागि उत्साह दिन्छ, प्रेरणा दिन्छ। अनि बाइबलले भन्छ परमेश्वरले हाम्रो मेहनतमा आशीष दिनुहुन्छ, भण्डारमा आशीष दिनुहुन्छ। तपाईले कामै गरिराख्नु भएको छैन भने कुन मेहनतमा आशीष दिने? कामै गरिराख्नु भएको छैन भने कुन भण्डार उहाँले भरिदिने? म तपाईँलाई बताउन चाहन्छु। तपाईँ ऋणमा हुनुहुन्छ भने प्रार्थना मात्रै गरेर परमेश्वरले आकाशबाट आशीष झार्दिनुहुन्छ कि भनेर त्यो मूर्खतामा तपाईँ नबस्नुहोस्। प्रभुसँग ज्ञान बुद्धि माग्नुहोस्, शक्ति माग्नुहोस् अनि काममा अझै जोशिलो हुनुहोस्। कामले तपाईलाई अझै धेरै सृजनशील बनाउँछ। तपाईको दान वरदानहरूलाई बाहिर निकाल्नको लागि, दान वरदानलाई तिखार्नको लागि सहायता गर्छ। काम ठुलो आशीष हो। त्यो कारणले गर्दाखेरि काम गर्नु भएन भने तपाईँले प्रभुको चरणमा दशांश ल्याउन पाउनु भएन, भेटी ल्याउन पाउनु भएन। अनि यो दशांश भेटी बिना आर्थिक आशीष हाम्रो जीवनमा आउँदैन। चौथो पोइन्ट म तपाईँलाई बताउन चाहन्छु। अब तपाईँले काम गरिसकेपछि धेर थोर तपाईँको हातमा रुपैयाँ पैसाहरू आउँछ। दशांशमा भेटीमा इमानदार हुनुहोस्। वाह, काम नगरुन् जेलसम्म प्रभुको चरणमा ल्याउने कुरा पनि के पनि थिएन, प्रभुलाई दिन पनि पाइराख्नु भएको थिएन, सुसमाचारमा दिन नि पाइराख्नु भएको थिएन। अब काम गरिसकेपछि केही न केही आउँछ है। आउने बित्तिकै चाहिँ आफ्नो खर्चहरूमा, आफ्नो कुराहरूमा त्यो पैसा नसकाइदिनुहोस्। पुगेन प्रभुलाई दिन नभन्नुहोस्, पुगेन सुसमाचारलाई दिन नभन्नुहोस्। पहिला प्रभुको लागि छुट्याउनुहोस्। यदि त्यो ऋणको कुराहरूबाट, गरिबीको कुराहरूबाट प्रभुले तपाईँलाई उठाउनु भएको, सहायता गर्नुभएको तपाईँ चाहनुहुन्छ भने, प्रभुको सहायता चाहदैन भने अब ठिक छ, काम गर्नुहोस् अनि आफ्नो तरिकाले त्यो ऋणहरूमा बल लगाउनुहोस्, ऋणहरू चुक्ता गर्नको लागि प्रयास गर्नुहोस्। तर प्रभुको सहायता तपाईँ चाहनुहुन्छ भने पुगोस् नपुगोस् पहिला प्रभुलाई। सबैतिर मिलाएपछि पुग्यो भने प्रभुलाई होइन कि प्रभुलाई छुट्याइसकेपछि अब अरूले अरू कुराहरू मिलाउनको लागि तपाईले थाल्नुहोस्। प्रभुले तपाईलाई सहायता गर्नुहुन्छ। दशांशमा जब तपाईँ फेथफुल बन्नुहुन्छ नि, प्रभुको बुद्धिको आत्माले तपाईँ भरिनुहुन्छ, शक्तिको आत्माले तपाईँ भरिनुहुन्छ। उहाँको अगुवाई, आइडियाहरू तपाईँले पाउनुहुन्छ, उहाँको फेभर, शक्ति तपाईँले पाउनुहुन्छ। हालेलुया। हितोपदेश 3 को 9 पदले भन्छ आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्यले चुलिएर पोखिनेछन्। ग्लोरी टु गॉड, हालेलुया। जब तपाईँको हातमा तपाईँको आम्दानी आउँछ, तपाईँको स्यालेरी आउँछ, पहिलो र उत्तम अंश परमेश्वरलाई छुट्याउनुहोस्। यो चाहिँ दशांश हो। फेरि उहाँको अगुवाईमा, राज्यमा, सुसमाचारको काममा प्रभुको लागि दिनुहोस्। यो चाहिँ भेटी हो, बिउ हो। अनि यो बिउको तपाईँले कटनी गर्नुहुन्छ। लोभी नहुनुहोस्, झन् बढी दानी हुनुहोस्। तपाईँ खाँचोमा हुनुहुन्छ, पहिला विश्वास गर्नुहोस् प्रभुले यो खाँचोहरू पुरा गर्नुहुन्छ, यो ऋणबाट छुटकारा दिनुहुन्छ। प्रतिज्ञा रोप्नुहोस्। सबभन्दा महत्त्वपूर्ण बिउ चाहिँ त्यो हो। अनि प्रभुको वचनलाई बिउको रूपमा हृदयमा रोपिसकेपछि जुन विश्वास तपाईँको हृदयमा आउँछ नि, त्यो विश्वास अनुसार तपाईँले अब दिन थाल्नुहोस्। त्यो चाहिँ तपाईँले रोप्नु भएको बिउ हो। अनि तपाईँले रोपेको बिउको तपाईँले प्रशस्त कटनी गर्नुहुन्छ। आमेन। अनि अन्तिम कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँ ऋणमा हुनुहुन्छ अनि ऋणबाट तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने काम गर्नुभयो, दशांश भेटीमा इमान्दार हुनुभयो। अब अनावश्यक खर्चहरू तपाईँले कम गर्नुपर्ने हुन्छ। अति आवश्यक कुराहरूमा चाहिँ अब तपाईँले खर्च गर्नुहोस्, तर त्यति आवश्यक कुरा होइन भने अब तपाईँले खर्चहरू कम गर्नुहोस्। धेरै थोरै तपाईँले बचत गर्न थाल्नुहोस्। अनि त्यो बचत रकम जब एउटा एमाउन्टमा हुन आउँछ, सम्भव भएसम्म तपाईले लगानी पनि तपाईले गर्नुहोस्, प्रभुको बुद्धिमा, प्रभुको अगुवाईमा। अनि म तपाईलाई बताउन चाहन्छु, तपाईले ऋणसँग जुधिराख्नु भएको होला, तपाईले हार्नुहुन्न। एक दिन तपाईले ठुलो गवाई तपाईले सुनाउनुहुन्छ। हालेलुया। हितोपदेश 13 अध्यायको 11 पदमा यस्तो लेखिएको छ, बेईमानीसँग कमाइएको धन घट्दै जान्छ तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि काम गर्नु र कमाउनु मात्रै ठुलो कुरा होइन, प्रभुको राज्यमा हामीले ठिक तरिकाले दिनु पर्यो। अनि अर्को चाहिँ थोरै नै किन नहोस् तर बचत गर्न, खर्च कटौती हो, त्यो खर्च कटौतीलाई चाहिँ बचत गर्न तपाईले सिक्नुहोस्। अनि त्यो बचत रकम बढ्दै एउटा निश्चित एमाउन्टमा आइसकेपछि चाहिँ तपाईले सक्नुभयो भने सानोतिनो भेन्चरहरूमा तपाईले लगानीहरू गर्न सक्नुहुन्छ। अनि यो ह्याबिटले चाहिँ तपाईलाई खालि ऋणबाट छुटकारा मात्रै होइन, एक दिन ऋण दिने व्यक्ति, धनी व्यक्ति, आशीषित व्यक्ति, मण्डलीको लागि लाख लाख दिने व्यक्ति, प्रभुको राज्यको लागि कामको लागि लाख लाख दिने व्यक्ति, मिशनरीहरूको लागि सुसमाचारको लागि लाख लाख दिने व्यक्ति उहाँले तपाईँलाई बनाउन सक्नुहुन्छ। अफ्रिकामा बाइबल पठाउनु पर्यो, 100वटा बाइबल होइन 10,000वटा बाइबलको पैसा म दिन्छु भन्न सक्ने व्यक्ति। बाइबल स्कुल बन्दैछ, 10 लाख मेरो तर्फबाट, 20 लाख मेरो तर्फबाट, 50 लाख मेरो तर्फबाट भन्न सक्ने व्यक्ति उहाँले तपाईँलाई बनाउनुहुन्छ। अनि उहाँ चाहनुहुन्छ, तपाईँले चाहनुभयो भने उहाँको चाहना तपाईँको चाहना मिलेपछि काम हुन्छ। उहाँले मात्रै चाहेर हुँदैन, तपाईँले पनि चाहनुपर्ने हुन्छ। सो यो पुस्तकबाट मैले 5वटा बुदा छोटकरीमा राखेको, अनि तपाईँले अझै गहिराईमा धेरै गवाईहरूको साथमा यो पुस्तक तपाईँले पढ्नुभयो भने अझै यो ऋणबाट छुटकारा पाउने विषयमा तपाईँले धेरै गहिरो रहस्य प्रकाशका कुराहरू तपाईँले परमेश्वरको वचनबाट, है मैले हरेक बुदालाई सक्दो मैले परमेश्वरको वचनले सपोर्ट गरेर यहाँनिर एकदम सिम्पल वेमा, एकदमै प्र्याक्टिकल वेमा मैले राखेको छु। अनि आशा गर्छु यो वचनबाट तपाईँ आशीषित हुनुभएको छ भनेर। तपाईँको केही गवाईहरू छ, प्रार्थनाको विषयहरू छ भने हामीसँग सेयर गर्नुहोस्, हामी निश्चय नै तपाईँको लागि हामी प्रार्थना गरिदिन्छौँ। अनि यो पुस्तकको लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अर्को वचनको भिडियोमा हामी भेट्नेछौँ। जय मसीह।